सर यो किन टिपेको तपाईँले? यो चाहिँ ग्रिन टीमा प्रयोग गरिन्छ। यो स्वास्थ्यको लागि एकदम लाभदायी चिज हो। यो ग्यास्ट्रिक पनि यसले चाहिँ ग्यास्ट्रिक रोग निको पार्छ। पेटका कुनै दुखाइका समस्या छन् भने यो चाहिँ एन्टिबायोटिक नखानुहोस्, कुनै पनि एन्टिबायोटिक नखानुहोस्। नेपालमा नेपालको जमिनमा आफ्नो सालनाल गाडेको जमिनमा उत्पादन भएको यो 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 शिवको बुटी पनि हो। यो चाहिँ खासमा भन्ने हो भने अमृत बुटी हो क्या, सञ्जीवनी बुटी हो क्या। यसले पेटमा भएकादेखि लिएर शरीरका विभिन्न रोगहरू ठिक गर्छन्। यो चाहिँ तपाईँले मन लगेर जानुहोस्। यो म तपाईँ यो चाहिँ जडीबुटीको विशेषज्ञ वैद्य हो कि के हो तपाईँ? होइन होइन होइन, जडीबुटीको विशेषज्ञ होइन। यो गाँजाको पात, यो जुन पात छ यसले चाहिँ शरीरका सबै रोगहरू ठिक पार्छ। यो लामो समयदेखि हामीले सेवन गर्दै आइरहेका छौँ। यो तपाईँले सामाजिक सञ्जालतिर पनि हेर्नुहोस् यसको बारेमा। यो भनेको त विश्वको उत्कृष्ट चिज हो। यसलाई चाहिँ हामीले अब विश्व सामु चिनाउनुपर्छ। नेपालका भ्रष्ट तस्कर दलाल माफियाहरूले नेपालको यो चाहिँ गाँजा जसले चाहिँ क्यान्सर ठिक पार्छ, जसले चाहिँ रोग ठिक पार्छ, यसलाई चाहिँ प्रतिबन्ध लगाउने, विदेशबाट चाहिँ किमो ल्याउने अनि यहाँ 80 लाख रुपियाँ दिने, एउटा किमोथेरापी गरेको 80 लाख रुपियाँ दिने। यसको किमो विश्वको सबैभन्दा राम्रो किमो हो। क्यान्सर रोगको सबैभन्दा राम्रो औषधि भनेकै गाँजा हो। गाँजालाई चाहिँ यिनीहरूले प्रतिबन्ध लगाउने, प्रतिबन्ध लगाएको कसले भन्दाखेरि मेडिकल माफियाहरूले, तस्करहरूले। यो विश्वभरिको यो तस्करहरूको एउटा सञ्जाल छ, तिनीहरूले चाहिँ यो प्रतिबन्ध लगाए। यो हामीले विश्व सामु चिनाउनुपर्छ। अब हामीले चाहिँ अमेरिकालाई चाहिँ यो सप्लाई गर्नुपर्छ। पातहरू चाहिँ गिलासमा तातो पानीमा हालेर यसको चाहिँ बिहानै चाहिँ एक चुस्की लगाउँदाखेरि पेटका सबै रोगहरू ठिक पार्छन्।